ऑल अबाउट हैकिंग। आज हैकिंग को बारे यो भिडियो बनाउने छु कि हाम्रो सिस्टम जब ह्याक हुन्छ, ह्याक हुनभन्दा पहिला हामी आफ्नो सिस्टमलाई कसरी सिक्योर गर्न सक्छौं र त्यसबाट बच्नको लागि के टिप्स र कस्तो कस्तो एट्याकहरु हाम्रो सिस्टममा आउन सक्छ त्यो आज पुरै यो भिडियोमा बताउने छु। त्यसैले यो भिडियो तपाईको लागि धेरै इन्ट्रेस्टिङ हुनेछ। यो भिडियोलाई बिना स्किप गरी अन्तिमसम्म हेर्दिनु होला र साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसन अलमा सेट गरिदिनु होला र यो भिडियोलाई हाम्रो फेसबुक पेज अन्तर्गत हेरिरहेको छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र यो भिडियोलाई हाम्रो एउटा लाइक गरिदिनु होला। अब लाग्छु म आफ्नो ल्यापटप स्क्रिन तर्फ। ऑल अबाउट ह्याकिङ। अब ह्याकिङ के हो र ह्याकिङमा के पर्छ र साइबर सिक्युरिटी र साइबर अट्याक योबाट कसरी हामी बच्न सक्छौं त्यो म यो भिडियोद्वारा बताउने छु। ल अब भिडियोलाई स्टार्ट गरौँ। सबैभन्दा पहिला मैले केही स्लाइड बनाएर रेडी गरेछु, त्यो पहिला तपाईले हेराइदिन्छु। हैकिंग एन्ड साइबर सिक्युरिटी। हैकिंग र साइबर सिक्युरिटी भन्नाले हामी के बुझ्न सक्छौं, जस्तै मैले यहाँ व्हाट इज हैकिंग। A commonly used hacking definition is the act of compromising digital services and network through unauthorized access to an account or computer system। जस्तै ह्याकिङ भनेको के बुझ्न सक्छौं हामी सजिलोले त कुनै पनि जस्तै हाम्रो मोबाइल भयो अथवा कम्प्युटरमा कुनै पनि डिभाइस हाम्रो लगिन छ भने त्यसमा अनअथोराइज एक्सेसको मेसेज आउन सक्छ, तपाईको इमेलमा पनि मेसेज आउँछ अथवा केही तपाईको बैंक अकाउन्ट पनि डिटेल ह्याक गर्न सक्छ। जस्तै बैंक वालाले भन्छ कतिचोटि हामीले ओटीपी नदिनलाई, कसैलाई पनि त्यो वन टाइम पासवर्ड नदिनलाई, त्यस्तो कारणले हाम्रो ह्याकिङ हुन सक्छ। र कुनै पनि पासवर्ड हामी इजी नराखौं। पासवर्ड इजी राखेमा सबैभन्दा ह्याकरले पहिला इजी जस्तै नाम भयो नम्बर भयो त्यस्तो ह्याकरले ट्राई गर्छ। जस्तै यो त बुझ्यौ हामी ह्याकिङको बारेमा। अब पिपल ह्याक किन गर्छ त, वाइ डु पिपल ह्याक, पिपलले ह्याक किन गर्छ यो सबै त जस्ट फर फन, मनोरञ्जनको लागि, सो अफ देयर नलेज, त्यसको इन्टेलिजेन्स हेराउनको लागि। ह्याक अदर सिस्टम सिक्युरिटी, जस्तै सिस्टम सिक्युरिटी। अब हाम्रो कम्प्युटरमा जस्तै कुनै सिस्टम छ, कुनै हामी फाइल बनाएर राखेको छु, त्यसलाई सिक्युरिटी एकदमै प्रोटेक्ट गर्छु, त्यसलाई पनि ह्याक गर्न सक्छ त्यो ह्याकरले। अथवा अर्न मनी, पैसा कमाउनको लागि पनि पिपल कति मान्छेले ह्याक गर्छ। हाउ मेनी टाइप्स अफ ह्याकर। अब ह्याकर कति टाइपको हुन्छ, ह्याकर त धेरै टाइपको हुन्छ, तर यहाँ भिडियोमा मैले दुईटा बताउँछु, एउटा पासवर्ड ह्याकिङ हुन्छ, एउटा सफ्टवेयर ह्याकिङ हुन्छ। अब पासवर्ड ह्याकिङमा हामी के बुझ्न सक्छौं, देयर आर टु टाइप्स अफ पासवर्ड ह्याकिङ। पासवर्ड ह्याकिङमा पनि तपाईको दुईटा हुन्छ, ब्रुट फोर्स र डिक्सनरी बेस्ड। अब यहाँ तपाई फिगरमा हेर्न सक्नुहुन्छ युजर नेम र पासवर्ड एउटा छ, त्यो मेरो पासवर्ड ह्याकिङको मैले सिम्बल जस्तो हेराएको छु। अब जस्तै पहिला यसमा बुझौँ कि ब्रुट फोर्स भनेको के हो त। ब्रुट फोर्स अब जस्तै यहाँ मेरो आउँदैछ, a brute force attack uses trial and error to guess login info, encryptions, keys or find a hidden web page। जस्तै इन्क्रिप्सन की पनि के हो यो म बताउँछु। जस्तै मैले भन्ने छु इजी पासवर्ड नराख्नु। इजी पासवर्ड राखेमा यहाँ तपाईको गेस गर्न सक्छ ह्याकरले, जस्तै नामबाट राख्नुहुन्छ त गेस गरिहाल्छ। कम्बिनेसन मिलाएर पासवर्ड त्यो क्र्याक गर्न सक्छ तपाईको, त्यो ब्रुट फोर्स। अब डिक्सनरी बेस्ड। A dictionary attack is a method of breaking into a password-protected computer, network or other IT resources by systematically entering every word in a dictionary as a password। जस्तै पासवर्ड को डिक्सनरी बेस्ड ट्राई गर्छ, कहिले खुल्छ कहिले खुल्दैन। त्यसैले आसान पासवर्ड नराख्नु, सबै क्यारेक्टर ए टु जेड अल्फाबेट मिलाएर तपाई आफ्नो एउटा स्ट्रङ पासवर्ड जेनेरेट गर्नु र त्यसलाई राख्नु। त्यस्तो छिटो ह्याक गर्न सक्दैन ह्याकरले, त्यो त्यसलाई टाइम लाग्छ। जस्तै अब सफ्टवेयर ह्याकिङ। सफ्टवेयर ह्याकिङ भनेको के हो त, अ कमनली युज्ड ह्याकिङ डेफिनेसन इज द एक्ट अफ कम्प्रोमाइजिङ डिजिटल डिभाइसेस एन्ड नेटवर्क्स थ्रु अनअथोराइज एक्सेस टु एन अकाउन्ट अर कम्प्युटर सिस्टम। जस्तै यहाँ तपाईँ पिक्चरमा हेर्न सक्नुहुन्छ, यहाँ सफ्टवेयर भनेको हाम्रो एप्लिकेसन भइसक्यो। अब कुनै सफ्टवेयरमा हाम्रो कि बग जस्तो हेर्न सक्छौँ हामी, बग त्यसलाई हामी ह्याकरको एउटा त्यो सिग्नल भन्न सक्छौँ बग जस्तो आएकोले, त्यो हाम्रो सफ्टवेयर ह्याकिङ। जस्तै अब Who is hacker? Hacker को हो त, hacker is a person who break into a computer system. He knows all about the operating system, different holes in the system। जस्तै त्यसलाई कम्प्युटरको र मोबाइलको जस्तै सिस्टम जुन छ नि हाम्रो, त्यसको पुरै जानकारी, एकदमै इन्टेलिजेन्ट हुन्छ ह्याकर, त्यो एकदमै जानकारी गर्छ अपरेटिङ सिस्टम पुरै त्यसलाई थाहा हुन्छ, तब त्यो ह्याकर जस्तो अलि भन्छ। जस्तै अब टाइप्स अफ ह्याकर। द 6 टाइप्स अफ ह्याकर्स, 6 वटा ह्याकर्स हुन्छ। जस्तै अब 6 वटामा हामीलाई 3 वटा मात्र ह्याकर काम लाग्छ। 3 वटा ह्याकर, एउटा व्हाइट ह्याट, ग्रे ह्याट र ब्ल्याक ह्याट। यो 3टा ह्याट हामीलाई बडी त्यो राख्नुपर्छ। अनि यो जुन ब्लू, ग्रीन र रेड छ त्यो हाम्रो इनिशियल फेज भयो।
जस्तै हामीले पढ्ने पर्ने हो त व्हाइट ह्याट ग्रे अनि व्हाइट अनि ब्ल्याक बडी पढ्ने हो। अब व्हाइट भनेको हाम्रो कुन ह्याकर हो त? अब यहाँ हेर्न सक्नुहुन्छ व्हाइट ह्याट भनेको हाम्रो इथिकल ह्याकर हो, जुन कम्पनीको बेसिसमा काम गर्छ, जुन लिगली गर्छ, अनलिगल केही गर्दैन। अब ग्रे ह्याट भनेको म्यालिसियस ह्याकर, यो हाम्रो इनिसियल फेज हो। जस्तै ह्याकरको हामी इनिसियल फेज भन्न सक्छौँ। र ब्ल्याक ह्याट भनेको सबैभन्दा डेन्जरस हुन्छ, नट म्यालिसियस नट इथिकल ह्याकर बट ही इज भेरी डेन्जरस। यो ह्याकरले नै हाम्रो सबै सिस्टम ह्याक गर्न सक्छ अनलिगली। अब जस्तै ब्लू ह्याट र यो ग्रीन ह्याट हामीले पढ्नु पर्दैन, यो सबै इनिसियल फेज वर्करको भन्न सक्छौँ हामी। अब साइबर सिक्युरिटी के हो त? डिफाइन वाट इज साइबर सिक्युरिटी? जस्तै साइबर सिक्युरिटी इज द प्र्याक्टिस अफ डिफाइनिङ कम्प्युटर्स, सर्भिस, मोबाइल डिभाइसेस, इलेक्ट्रोनिक सिस्टम्स, नेटवर्क एन्ड डाटा फ्रम म्यालिसियस एट्याक। म्यालिसियस भनेको इनिसियल फेज हो म्यालिसियस। अब साइबर एट्याक जस्तै कि डाटा क्याप्चर गर्ने र राख्ने, यो साइबर सिक्युरिटी। हाम्रो मोबाइलको जति डाटा हुन्छ अथवा मोबाइल ब्याङ्किङ पासवर्ड भयो, मोबाइल पासवर्ड भयो, जति पनि हुन्छ त्यसले सबै स्टोर गरेर राख्छ। जस्तै अर्को स्लाइडमा छ पर्सनल सिक्युरिटी टिप्स। जस्तै अब साइबर एट्याक यो भयो मेरो। अब यसको लागि पर्सनल सिक्युरिटी टिप्स, अब यसको लागि टिप्स के त? हामी कसरी बस्न सक्छौँ? युज स्ट्रङ पासवर्ड, युज अ भिपिएन वेन नेसेसरी। तपाईँ भिपिएन युज गर्न सक्नुहुन्छ जब तपाईँले नेसेसरी हुन्छ। थिङ्क बिफोर यु क्लिक, कुनै पनि लिङ्क क्लिक गर्नुभन्दा पहिला एकचोटि सोच्नु। अपडेट यो डिभाइस आफ्नो मोबाइलले अपडेट गर्दै राख्नु। होम राउटर भनेको हाम्रो यो घरको जुन वाइफाई राउटर हुन्छ त्यसलाई पनि अपडेट गर्दै राख्नु। युज एन्टिभाइरस प्रोटेक्सन, हामीले कम्प्युटरमा जहिले पनि एउटा एन्टिभाइरस प्रोटेक्सन राख्नुपर्छ जुन हाम्रो कम्प्युटरलाई सुरक्षित राख्छ। र यो युज टु फ्याक्टर अथेन्टिकेसन, यो सबैभन्दा राम्रो हुन्छ, किनभने कुनै पनि डिभाइस लगइन गरेमा हाम्रोमा पहिला मेसेज आउँछ यो कोड, यो टु फ्याक्टर अथेन्टिकेसन हामी लगायो भन्यो। अब जस्तै यो त थियो पासवर्ड सिक्युरिटी टिप्स एन्ड बेस्ट टिप्सको। अब टाइप्स अफ साइबर एट्याक, कस्तो एट्याक हुनसक्छ त? यहाँ फिगर त क्लियर छैन, मैले यसलाई पोइन्ट वाइज लेखेको छु, तपाईँ हेर्न सक्नुहुन्छ मैले। अब मालवेयर इज अ म्यालिसियस सफ्टवेयर। Malware is any kind of unwanted software that is installed without your computer permission. This is initial phase of attack. जस्तै malware मैले भनिसके इनिसियल फेज हो, हाम्रो कम्प्युटरमा आफै इन्स्टल भइहाल्छ, हामी पर्मिसन नदिए पनि त्यो आफै इन्स्टल भइहाल्छ। अनि एउटा जस्तै भाइरस जस्तो भनौँ न, मालवेयर एउटा एट्याकको जुन अनवान्टेड सफ्टवेयर हो र त्यो हाम्रो कम्प्युटरको पर्मिसन बिना इन्स्टल भइसक्छ, त्यसले त्यति हार्म गर्न सक्दैन। तर यसलाई पनि बचाउनलाई हामी एन्टिभाइरस प्रोटेक्सन राख्नुपर्छ। अब ट्रोजन्स हर्स भन्नाले हामी के बुझ्छौँ त? ट्रोजन्स भनेको इट इज अ ग्रुप एन्ड डेन्जरस, र ट्रोजन हर्स भनेको सब ग्रुप भयो। अब ट्रोजन हर्स इज अ प्रोग्राम और सॉफ्टवेयर डिजाइन टू लुक लाइक अ यूजफुल और लेजिटिमेट फाइल। वंस द प्रोग्राम इज इंस्टॉल्ड देन आवर सिस्टम इज हैक्ड। इज अ प्रोग्राम सॉफ्टवेयर डिजाइन टू लुक लाइक अ यूजफुल लेजिटिमेट वन्स द प्रोग्राम इज इन्स्टल देन आवर सिस्टम इज ह्याक्ड। यो हाम्रो ट्रोजन हर्स भनेको एउटा यस्तो खतरनाक जुन भाइरस हो, जस्तै हाम्रो जुन ह्याकरले पठाउने ट्रोजन हर्स भनेर जुन एकचोटि हामी क्लिक गरेपछि हाम्रो त्यो इन्स्टल भइसक्छ भने यो सफ्टवेयर हाम्रो कुनै पनि कम्प्युटरको डाटा सुरक्षित हुने, त्यो अटोमेटिकली ह्याकरनिर गइहाल्छ, यो सिस्टम ह्याक भइहाल्छ हाम्रो। त्यस्तोले गर्दा अब फिसिङ भनेको ट्र्याप, जस्तै यहाँ तपाईँ पिक्चरमा पनि हेर्न सक्नुहुन्छ, यहाँ ट्र्याप भनेर छ। यहाँ एउटा ह्याकरले आफ्नो डकुमेन्ट उठाइरहेछ फिसिङ त्यो स्टिकले, जस्तै हेर्न सक्नुहुन्छ। अनि जस्तै अ टेक्निक फर एटेम्प्टिङ टु एक्वायर सेन्सिटिभ डाटा सच एज ब्याङ्क एकाउन्ट नम्बर्स थ्रु अ फ्रॉडुलेंट सोलिसिटेशन इन ईमेल और on a website in which the perpetrator masquerades as a legitimate business or equitable person। जस्तै यहाँ मैले यसलाई सजिलो गरिदिएको छु। फिसिङ ट्र्याप भनेको तपाईको व्हाट्सएपमा कतिचोटि फोन आइरह्यो होला, तपाईको यतिको लटरी पर्छ, तपाईँ आफ्नो ब्याङ्क एकाउन्ट डिटेल तपाईँ मलाई सेन्ड गरिदिनु। त्यो सेन्ड गरेपछि तपाईको ब्याङ्कमा 1 रुपैयाँ पनि बाँच्दैन, सबै त्यो ह्याकरले नै पठाउँछ। अब त्यो नम्बर कसरी हुन्छ? त्यो अटोमेटिकली नम्बर उनीहरू कतैबाट पनि उठाइहाल्छ। जस्तै अनि तपाईँलाई 25 लाखको एउटा व्हाट्सएप लाइक एक्जाम्पल मैले भनिदिएँ, व्हाट्सएपमा तपाईँको 25 लाख पर्छ, तपाईँ आफ्नो ब्याङ्क एकाउन्ट डिटेल दिनु भनेर यस्तो तपाईँलाई ट्र्याप गर्न सक्छ। त्यसैले यो सबैको चक्करमा तपाईँ नपर्नु। इट इज अ टाइप अफ साइबर एट्याक पनि हामी भन्न सक्छौँ यसलाई। अब ऱ्यान्समवेयर भनेको हाम्रो हुन्छ फिरौती। अब फिरौतीमा के त?
Ransomware is a malware designed to deny a user or organization access to files on their computer by encrypting these files and demanding of ransom payment for this decrypting key. Cyber attack places organization in a position where paying the ransom is the easiest and cheapest way to regain access to their file. अब ransomware हामी बुझौँ. ransomware एउटा एट्याक हो जुन ह्याकरले हाम्रो पुरै कम्प्युटर सिस्टमलाई ह्याक गर्छ र तल एउटा नोटप्याड मात्र खुलेको हुन्छ. त्यसमा भनेको हुन्छ तपाईको ओपन हुन्छ अनि त्यसमा लेखेको हुन्छ तपाईको डाटा इन्क्रिप्ट भइसकेको छ, यति पैसा दिनु तपाईको डिक्रिप्ट डाटाको लागि. जब तपाई यो सबै गर्नुहुन्छ, र्यान्सम भनेको फिरौती, जस्तै मैले भने एउटा किडन्यापिङ. तपाईको ह्याकरले पुरै डाटा चुराइहाल्छ. जस्तै चुराउन त हैन, तपाईले डाटा त्यहीको त्यही हुन्छ, मात्र हाम्रो जुन लास्टको एक्सटेन्सन हुन्छ नि त्यो मात्र एक्सटेन्सन चेन्ज गरिदिन्छ अनि हाम्रो केही फाइल त्यसमा खुल्न सक्दैन. त्यसैले त्यहाँ नोटप्याडमा पुरै क्लियरली लेखेको हुन्छ तपाईको डाटा इन्क्रिप्ट भइसकेको छ. यसलाई डिक्रिप्ट गर्नको लागि तपाई यति पैसा बिटकोइन, जस्तै उनीहरुको बिटकोइन मनी करेन्सी, हाम्रो त रियल करेन्सी हैन, त्यो त करेन्सी हो हाम्रो जुन अनलाइनबाट मात्र हुन सक्छ, बिटकोइन करेन्सी. त्यसमा तपाईले पेमेन्ट गर्नुपर्छ. त्यसपछि ह्याकरले तपाईले एउटा प्राइभेट डिक्रिप्ट की दिन्छ त्यो तपाईको डाटा डिक्रिप्ट गर्नलाई. त्यो हाम्रो र्यान्समवेयर फिरौती भनेको. अब यो काम कसरी गर्छ त, हाउ इट वर्क्स, यहाँ हेर्न सक्नुहुन्छ. मैले यहाँ एउटा फिगर हेरेको छु. एट्याकर सेन्ड अ फिशिङ मेल. मैले फिशिङ भनेको ट्र्याप मेल भनिसकेको छ. ह्याकरले यहाँबाट सेन्ड गर्छ. युजर रिसिभ्स अ लिङ्क एन्ड क्लिक. यो हाम्रो युजर भयो, यो यसमा हामी क्लिक गर्छौँ. त्यसपछि मालवेयर अनप्याक एन्ड मैले भनिसकेको छु, मालवेयर जुन भाइरसेस अथवा एट्याक हुन्छ त्यो आफू इन्स्टल हुन्छ क्लिक गरेपछि. त्यसपछि एट्याकर गेन कन्ट्रोल अफ द पब्लिक की रिक्वायर्ड टु इन्क्रिप्ट फाइल. मैले भनिसकेको छु त्यो ह्याकरले एउटा इन्क्रिप्ट की लगाइदिन्छ तपाईको फाइलमा अनि तपाईको यहाँ फाइल पुरै लक हुन्छ. त्यसपछि उसले यहाँ बिटकोइनमा तपाईले पेमेन्ट माग्छ. तपाईले पेमेन्ट गरेपछि त्यहाँ ह्याकरले एउटा डिक्रिप्ट की दिन्छ तपाईको फाइल्स डिक्रिप्ट गर्नलाई, त्यसलाई ओपन गर्नलाई. त्यो भयो हाम्रो र्यान्समवेयर एट्याकको. यो थियो र्यान्समवेयर एट्याकको. वर्क कसरी गर्छ त्यो पनि भनिदियो. अब एसक्यूएल इन्जेक्सन. एसक्यूएल इन्जेक्सन भनेको हामीले एसक्यूएल इन्जेक्सन इज अ कोड इन्जेक्सन टेक्निक द्याट माइट डिस्ट्रोय योर डाटाबेस अफ द मोस्ट कमन वेब ह्याकिङ टेक्निक्स. एसक्यूएल इन्जेक्सन इज वन. यसको तल मैले कि छुटेको छ, लाइक जस्तै यहाँ तपाईँ फिगरमा हेर्न सक्नुहुन्छ. एसक्यूएल इन्जेक्सन भनेको के हो, कोड जेनेरेट गरेर हालिदिन्छ हाम्रो सिस्टममा. जस्तै एउटा इन्जेक्सन एउटा भाइरसको हालिदिन्छ जुन हाम्रो पुरै सिस्टममा फैलिन्छ र त्यहाँ पुरै भाइरसकोले गर्दा हाम्रो सिस्टम ह्याक हुन सक्छ. त्यो हाम्रो एसक्यूएल इन्जेक्सन. अब सोशल इन्जिनियरिङ. This type of attack tricks users to break security procedures by human interaction. Cyber criminals commonly combine social engineering attacks with others such as phishing to increase the chances of victim clicking on the link or file or download. Social engineering मैले भनिसकेको छु. एउटा लिङ्क जेनेरेट गरेर तपाईले एउटा लिङ्क जेनेरेट गर्छ र तपाईको मेलमा अनवान्टेड लिङ्क तपाईले पठाउँछ र तपाई त्यसलाई क्लिक गरेपछि हाम्रो डाटा जुन हुन्छ त्यो सेफ हुँदैन. त्यो सबै ह्याकरको निर ह्याक भइहाल्छ र डाटा हाम्रो ह्याक त्यस्तो भइहाल्छ. त्यस्तो सोशल इन्जिनियरिङमा. अब सोशल इन्जिनियरिङ त भयो. अब डिडिओएस भनेको के त, यहाँ यो डिडिओएस डिस्ट्रिब्युटेड डिनायल अफ सर्भिस एट्याक. यहाँ फिगरमा हेरे जस्तै हाम्रो एउटा ह्याकरले पुरै नेटवर्क नै जाम गरिदिन्छ. एउटा पुरै ट्राफिक जाम जस्तो भनौँ न, हामी पुरै नेटवर्क सर्भर जुन हुन्छ नि ह्याकरले त्यो पुरै जाम गरिदिन्छ कि हाम्रो कोही पनि डाटा यताभन्दा उता नहो र त्यो सहिलेसँग आफ्नो ह्याक गर्न सक्छ. त्यो हो हाम्रो डिडिओएस. अब यसको डेफिनेसन पनि पढिहाल्यो. डिस्ट्रिब्युसन डिनायल अफ सर्भिस एट्याक इज अ मालिसियस अटेम्प्ट टु डिस्टर्ब द नर्मल ट्राफिक मैले भनिदिएँ पुरै नेटवर्कलाई नै जाम गरिदिन्छ. सर्भिस or network by overwhelming the target or its surrounding infrastructure with the float internet traffic. यहाँ भनिसकेँ मैले इन्टरनेट ट्राफिक तपाईको एकदम पुरै नेटवर्क नै जाम गरिदिन्छ. त्यस्तो तपाईको यति न तपाईको त्यो एट्याक पठाउँछ जुन नेटवर्क नै जाम भइहाल्छ, पुरै सर्भर हाम्रो डाउन भइहाल्छ. अब म्यान इन द मिडल एट्याक. MIT म्यान इन द मिडल एट्याक भनेको हामीले कम्प्युटर र नेटबाट कनेक्सन गर्दैछौँ. यहाँ हेर्न सक्नुहुन्छ फिगरमा ओरिजिनल कनेक्सन हाम्रो यहाँ छ र बिचमा कुनै मान्छेले बसेर त्यो कुरा सबै ह्याक गर्न कोसिस गर्छ. त्यो हुन्छ म्यान इन द मिडल एट्याक. मैले डेफिनेसन यसमा पहिला चाहिँ तपाईँ पढिहाल्नु, मैले त्यसको बुझाइदियो त्यो के हो. अब
अब क्रस साइट स्क्रिप्टिङ attacks also called XSS attacks are a type of injection attack that injects malicious code into otherwise or safe website. जस्तो मैले SQL एट्याक भनेको एउटा इन्जेक्सन, तपाईको भाइरसको इन्जेक्सन तपाईको malicious कोडद्वारा तपाईको वेबसाइट सेफ वेबसाइटमा पठाइन्छ। यहाँ पनि फिगर छ, यसको पनि म हेराउँछु। An attacker will use a flow target web applications to send some of kind of malicious code. Most commonly clients save JavaScript to an individual. अब तपाईले कुनै पनि 2-3 दिन लगाएर कुनै वेबसाइटको कोड लेख्नुभएको छ, जावास्क्रिप्टमा भयो अथवा HTML मा भयो, जुनमा पनि तपाई लेख्नुभयो, त्यो डाटा सबै ह्याकरले चुराइसक्यो भने तपाईको के हुन्छ? अब 2-3 दिन यति मेहनतले गर्नुभएको छ अनि तपाईको डाटा चोरले नै चोरिहाल्छ त। अब रिफ्लेक्टेड एक्सेस क्रस साइट स्क्रिप्टिङ, अब यसमा के हुन्छ त? यहाँ हेर्नुहुन्छ एउटा ह्याकर भयो यो, त्यसपछि यहाँ परपेट्रेटर डिस्कभर्स वेबसाइट ह्याभिङ अवेलेबल द्याट इनेबल स्क्रिप्ट इन्जेक्सन, एउटा इन्जेक्सन यहाँबाट वेबसाइटमा जान्छ। यहाँ हेर्न सक्नुहुन्छ वेबसाइट हाम्रो भयो, परपेट्रेटर इन्जेक्सन वेबसाइट विथ अ मालिसियस स्क्रिप्ट द्याट स्टिल्स इट्स सेसन्स कुकीज भनेको हाम्रो त्यहाँ गुगलमा माथि आउँछ क्रस साइट कुकीज भनेको हुन्छ, त्यो यहाँबाट वेबसाइटमा आउँछ। वेबसाइटमा आएपछि यहाँ 3 नम्बर मेन्सन फर इच विजिटर्स टु द वेबसाइट द मालिसियस स्क्रिप्ट इज एक्टिभेटेड, यो जुन ह्याकरले यसमा पठाउँछ त्यसपछि यो स्क्रिप्ट यहाँ वेबसाइट भिजिटरमा तपाईको लगइन हुन्छ। त्यसपछि यहाँबाट तपाईको सबै डाटा यहाँ ह्याकरले चोराउन सक्छ। भिजिटर सेसन्स कुकिङ इज सेन्ट टु प्रोप्राइटर, यहाँ सक्नु सजिलैसँग एउटा फिगरद्वारा मैले बुझाउन कोसिस गरेछु यो क्रस साइट स्क्रिप्टिङलाई, पक्कै तपाईँ बुझ्नुभयो होला। अब सिक्युरिटी टेक्नोलोजी के को त यसको? इट इज नो टु एभ्रीवन ह्याड टु साइड्स, प्रोज एन्ड कन्स, यसको फाइदा र बेफाइदा दुवै हुन्छ इन्टरनेटको, एन्ड द सेम एप्लाइज टु द इन्टरनेट एज वेल। यो ह्याकिङको पनि फाइदा बेफाइदा दुवै हुन्छ र इन्टरनेटको पनि। विथ द फास्ट इन्क्रिज इन इन्टरनेट युजेज द अट्याक ह्याभिङ अर्गनाइजेसन ह्याभ टु बिन क्लोज, जति हाम्रो इन्टरनेट बढ्दै जान्छ त्यति हाम्रो ह्याकिङको अझै बढ्दै जान्छ, ह्याकरहरू बढ्दै जान्छ। अब दुईटा अझै छ यहाँ पोइन्ट, तपाईँ पढ्दै, म स्लाइडलाई अलि लामो छ त्यही भएर अगाडि बढाउँदैछु। अब यसको लागि हामी प्रोटेक्सन लगाउन सक्छौँ फायरवलको। अब फायरवल हाम्रो यस्तो सफ्टवेयर एन्टिभाइरस जस्तै हो, जस्तै हामीले कुनै पनि अनअथोराइज्ड वेबसाइट खोल्यो भने फायरवलले हामीलाई एकचोटि नोटिफाई गर्छ कि यो वेबसाइट तपाईको राम्रो छैन, त्यसबाट हाम्रो डाटा इन्क्रिप्ट हुन सक्छ। अब फायरवल नेटवर्क सिक्युरिटी डिभाइस द्याट मोनिटर्स इनकमिङ एन्ड आउटगोइङ नेटवर्क ट्राफिक एन्ड डिसाइड्स वेदर टु एलो अर ब्लक स्पेसिफिक ट्राफिक बेस्ड अन द डिफरेन्ट स्टेट अफ सिक्युरिटी। मैले जस्तै भने एउटा हाम्रो प्रोटेक्सन यहाँ हेर्न सक्नुहुन्छ फायरवल, यहाँ छ ह्याकर, यहाँ छ हाम्रो सर्भर अनि यहाँ छ नेटवर्क। ह्याकरले यहाँ इन्टरनेटमा पठाउँछ, त्यसपछि सर्भर पनि यहाँ नेटमै आउँछ, नेटपछि एउटा फायरवल जस्तै यहाँ हेर्न सक्नुहुन्छ, एउटा फायरवल हाम्रो दिवार जस्तो खडा हुन्छ, यहाँ अगाडि बढ्न सक्दैन बिना केही प्रोटेक्सन अथवा कीको। यहाँ हाम्रो पिसी एकदमै सेफ छ, जस्तै फिगरमा मैले हेराइदियो। अब प्रिभेन्ट साइबर क्राइमबाट कसरी बच्न सक्छौँ त? युज स्ट्रङ पासवर्ड, मैले भनिदिएछु एकदमै राम्रो पासवर्ड राख्नु, सबै क्यारेक्टर मिलाएर। किपिङ योर सफ्टवेयर अपडेटेड, तपाईँ आफ्नो सफ्टवेयरलाई अपडेट गर्दै राख्नु। म्यानेज योर सोसल मिडिया सेटिङ, सोसल मिडियामा तपाईँ हरेक पोस्ट नगर्नु। एक्सटेन्डिङ योर नेटवर्कलाई बचाएर राख्नु। किप योर सेल्फ अप टु डेट एन्ड मेजर सिक्युरिटी ब्रिचेज। टक टु चिल्ड्रेन अबाउट द इन्टरनेट। प्रोटेक्ट योर सेल्फ फ्रम आइडेन्टिटी थेफ्ट, चोरबाट आफ्नो आइडेन्टिटी बचाउनु। इन्स्टल एन्टिभाइरस सफ्टवेयर, मैले भनिसकेको छु तपाईँ एउटा सफ्टवेयर राख्नु आफ्नो कम्प्युटरमा यो सबै भाइरसबाट बचाउनको लागि। आजको लागि यतिकै, यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु ल।